वडा प्रहरी कार्यालय लमहीले लमही क्षेत्रका विद्यालयहरूमा सचेतनामूलक कार्यक्रमलाई प्राथमिकता साथ अगाडि बढाएको छ। प्रहरीले यहाँका सामुदायिक र निजी विद्यालयमा पठन पाठन गर्दै आएका विद्यार्थी र शिक्षक शिक्षिकाहरूलाई विद्यालयमै पुगेर चेतनामूलक प्रशिक्षण दिँदै आएको छ। यसैगरी सोमबार वडा प्रहरी कार्यालय लमहीले सनलाइट मोडर्न माध्यमिक विद्यालयमा सचेतना कार्यक्रम गरेको छ। विद्यालयका कक्षा 10 मा अध्ययनरत विद्यार्थी तथा शिक्षकहरूलाई लागू औषध दुर्व्यसनी नियन्त्रण सम्बन्धी सचेतनामूलक प्रशिक्षण दिएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक शंकर श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा लागू औषध दुर्व्यसनी भनेको के हो, दुर्व्यसनीको कारण तथा त्यसले समाज र व्यक्तिगत जीवनमा पर्ने दीर्घकालीन असरको बारेमा उपस्थिति सबैजनालाई जानकारी गराइएको थियो। वडा प्रहरी कार्यालय लमहीमा प्रहरी निरीक्षक श्रेष्ठ आएदेखि आपराधिक क्रियाकलाप रोकथाम तथा नियन्त्रणका कामले तीव्रता पाएका छन्। वडा प्रहरी कार्यालय लमहीद्वारा अपराध अनुसन्धान तथा नियन्त्रण गर्न ज्येष्ठ महिनाको सुरक्षा योजना निर्माण गरी सो बमोजिम टोल र विद्यालय स्तरमा यस्ता खाले जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेका छन्। पछिल्लो समय युवा तथा बेसके उमेरका मानिसहरू अत्याधिक मात्रामा लागू औषधको दुर्व्यसनीमा फसेको तथ्याङ्क देखिएको र आम नागरिकको गुनासो बढ्दै गएको छ। सोही गुनासोको आधारमा सम्बोधन गर्न प्रहरीले लागू औषध सेवन तथा कारोबार गर्ने माथि कानूनी बमोजिम दण्डित गर्न र युवाहरूलाई दुर्व्यसनीमा फस्नबाट रोक्न जनचेतनामूलक कार्यक्रमलाई विशेष प्राथमिकता दिँदै आएको छ। यस्तै कार्यक्रम मार्फत समाजलाई लागू औषध दुर्व्यसनीबाट मुक्त गराउने नेपाल प्रहरीको मुख्य उद्देश्य रहेको छ। कार्यक्रममा झण्डै 100 जनाको सहभागिता रहेको थियो भने सचेतनामूलक कार्यक्रमको सहजीकरण प्रहरी निरीक्षक शंकर श्रेष्ठले गर्नुभएको थियो। नेपाल उत्पीडित जातीय मुक्ति समाजको लुम्बिनी प्रदेश स्तरीय प्रथम सम्मेलन दाङको घोराईमा हुने भएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजले सोमबार घोराईमा पत्रकार सम्मेलनको आयोजना गरेर जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्रिय घोषणा दिवसको अवसरमा पारेर जेठको 21 गते घोराईमा हुने जानकारी दिएको हो। सम्मेलनमा प्रदेशका 12 जिल्लाका 200 बढी प्रतिनिधिहरूको सहभागिता हुने नेपाल उत्पीडित जातीय मुक्ति समाजले जनाएको छ। सम्मेलनको उद्घाटन नेकपा एमालेका महासचिव शंकर पोखरेलले गर्ने भएका छन्। सम्मेलनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि जिम्मेवारी बाँडफाँड समेत गरेको छ। त्यसका लागि नन्द विश्वकर्माको संयोजकतामा 500 सदस्यीय मूल व्यवस्थापन समिति, कमला विश्वकर्माको संयोजकतामा 15 सदस्यीय आर्थिक समिति, सीबी गहतराजको संयोजकतामा 16 सदस्यीय जनपरिचालन समिति, नन्द विश्वकर्माको संयोजकतामा राजनैतिक तथा सांगठिक प्रतिवेदन लेखन समिति गठन गरेको छ। यसैगरी चूर्ण बहादुर नेपालीको संयोजकतामा खाग व्यवस्थापन समिति, एकमाया विश्वकर्माको संयोजकतामा अतिथि सत्कार समिति, ठाकुर प्रसाद ल्वागुनको संयोजकतामा प्रतिनिधि व्यवस्थापन समिति गठन गरेको छ। यसैगरी सुरेन्द्र श्रीको संयोजकतामा प्रचार प्रसार समिति गठन गरेको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजका लुम्बिनी प्रदेश संयोजक नन्द विश्वकर्माको अध्यक्षतामा तथा नेकपा एमाले दाङका सचिव मोहन बुढाथोकीको प्रमुख अतिथ्यतामा भएको थियो। पत्रकार सम्मेलनको सहजीकरण समाजका जिल्ला अध्यक्ष शंकर नेपालीले गरेका थिए। जिल्ला प्रशासन कार्यालय दाङको संयुक्त अनुगमन टोलीले सोमबार घोराहीमा थोक विक्रेताको बदमाशी फेला पारेको हो। घोराही उपमहानगरपालिका वडा नम्बर 14 स्थित प्रज्ञा सप्लायर्सको अनुगमनका क्रममा म्याद नागेको चामल बोराबाट निकालेर नयाँ बोरामा राख्दै प्याकिङ गर्दै गरेको फेला परेको छ। उक्त सप्लायर्सको गोदामभरि म्याद लेभल नागिएका चामलका बोरा, म्याद नागेका चामल, दाल, चिनी लगायतका गुणस्तरीयहीन खाद्य सामग्री फेला परेको हो। सप्लायर्सका सञ्चालक पोषण कुमार गुप्ताले घुन र धुलो सफा गरेर नयाँ बोरामा प्याकिङ गरिरहेको अनुगमनका क्रममा बताएका थिए। गोदाममा घुन लागेका र बिग्रेका चामल बालुवा चाले झै चालेर सफा गरेपछि बोरामा प्याकिङ गरिँदै थियो। घरमै रहेको पसल र गोदाममा म्याद नागेका चामलका बोरा खोली नयाँ बोरामा पूर्ण प्याकिङ गर्न लागेको फेला परेको मुचुल्का बनाएर अनुगमन टोलीले गोदाम सिल गरेको छ। साथै गोदाममा सरसफाई नभएको, दुर्गन्धित भएको खाद्य सामग्री
विषादी प्रयोग भएको समेत पाइएको बताइएको छ। प्रशासन कार्यालयले खरिद गरेको सामग्री खरिद बिक्री बिल सहित 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा हाजिर हुन सञ्चालकलाई समय दिएर फेला परे जतिका अखाग सामान एउटा गोदाममा राखेर सिल गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुलले सडेका चामल नयाँ बोरामा राखेर बिक्री गर्ने गरेको देखिएको बताउनुभयो। उहाँले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड भएको उल्लेख गर्दै कानून बमोजिम प्रक्रिया सुरु भएको बताउनु भएको छ। खाग तथा गुण नियन्त्रण कार्यालय तुलसीपुरका खाग निरीक्षक राजेश कुमार चौधरीले लेबल नलगाएका सामग्री बिक्री वितरण गरिनु कानूनी विपरीत भएको उल्लेख गर्दै म्याद नागेका सामग्री रिफायरी गरेर बेच्नु अपराध भएको बताउनुभयो। त्यस्तै अनुगमन टोलीले घोराही 15 स्थित बाल मन्दिर रोडमा खाग सामग्री बिक्री वितरणका लागि सञ्चालित गर्ज अम्बिका सप्लायर्समा अनुगमन गर्दा लेबल नभएको 25 किलोको सफल मोटो चामल 81 बोरा, भारतीय चना लेबल नलागेको 30 किलो 8 बोरा, लेबल नलागेको मसुरो दाल 25 किलोको 27 बोरा र 2 वर्ष पहिले म्याद नागेका चामल 2 बोरा फेला परेको छ। 2,18,700 बराबरको खागन्न त्यहीको कोठामा राखेर जिल्ला प्रशासन कार्यालयले सिल गरेको छ। सुनिल कुमार गुप्ता सञ्चालक रहेका उक्त पसलका म्यानेजर रोहित शर्माको रोहबरमा कोठा सिल गरिएको हो। थोक पसलमा जुनसुकै बेला जिल्लाको जहाँसुकै अनुगमन गरिने सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुलले बताउनुभयो। छड्के अनुगमनका समयमा बदमाशी गरेको पाइए कारबाही गर्ने उहाँको भनाइ छ। अनुगमनमा सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुन, नागरिक समाज दाङका अध्यक्ष केबी मसाल, दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टंक सिंह बुढाथोकी, उपाध्यक्ष राम प्रसाद पोखरेल, खाग निरीक्षक राजेश कुमार चौधरी, प्रहरी सहायक निरीक्षक यम नारायण श्रेष्ठ, घोराही उपमहानगरपालिका की नासु दुर्गा कुमारी बुढाथोकी, घरेलु कार्यालयकी ईश्वरी पौडेल, पत्रकार लगायतको उपस्थिति थियो। तुलसीपुर उपमहानगरपालिकामा राष्ट्रिय भूमि आयोगले नापजाँचको काम सुरु गरेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बाट मंगलबारदेखि काम सुरु गरेको हो। राष्ट्रिय भूमिका आयोगका जिल्ला अध्यक्ष लेखराज सिंह र तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले उद्घाटन गरेका हुन्। तुलसीपुर उपमहानगरपालिका भित्र 13,941 को लगत प्रविष्ट लिएको छ। त्यसमध्ये भूमिहीन दलितको 2,079, भूमिहीन सुकुम्बासीको 2,892 र अव्यवस्थित बसोबासीको 8,979 रहेको छ। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले निर्वाचित भएर आएपछि भूमिहीन दलित सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने पहिलो निर्णय भएकोले त्यो विविध प्राविधिक समस्याका कारण 1 वर्षपछि मात्रै कार्यान्वयनमा आउन थालेको बताए। उनले वडाहरूबाट विगतमा भरिएका फारमको लगत प्राविष्टिमा ढिलाइ भएका कारण कार्यान्वयनमा समस्या आएको बताए। नगर प्रमुख खड्काले बिचौलियाको प्रभावका कारण वास्तविक भूमिहीन दलित सुकुम्बासी लाल पूर्जा पाउनबाट वञ्चित हुने अवस्था सिर्जना हुन नसक्ने भन्दै वडा स्तरीय सहजीकरण समितिलाई नापजाँचका क्रममा विशेष ध्यान दिएर काम गर्न निर्देशन दिएका थिए। तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 6 र 18 मा मात्रै लगत प्रविष्टिको काम सम्पन्न भएको छ। वडा नम्बर 2, 14 र 8 मा लगत प्रविष्टिको अन्तिम चरणमा रहे पनि अन्य वडाहरूबाट विवरण नै नआएको भूमि शाखाका प्रमुख माधव पौडेलले बताए। राष्ट्रिय भूमि आयोगका जिल्ला अध्यक्ष लेखराज सिंहले जिल्लाका अधिकांश पालिकाहरूमा भूमि सम्बन्धी नापजाँचको काम सुरु भएको र राप्ती गाउँपालिकामा अन्तिम चरणमा पुगेको बताए। उनले पालिकाबाटै नापजाँच अन्तिम प्रक्रिया नै हुने भएकोले नापजाँचका क्रममा सहयोग गर्नका लागि आग्रह गरे। जिल्लाभर 76,306 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको फारम भरेका छन्। दाङमा हावाहुरीले विद्यालयको छाना उडाउँदा पठन पाठन प्रभावित भएको छ। गए राति आएको हावाहुरीका कारण सरस्वती माध्यमिक विद्यालय गोबरडियाका विद्यालयको छाना उडाएको स्थानीय रघुनन्द चौधरीले बताए। ठूलो हावाहुरीले टिनको छानो उडायो, पठन पाठन प्रभावित हुने भयो। उनले भने गाउँपालिकाले तत्काल नयाँ छाना नहाल्ने हो भने पठन पाठन गर्न सकिँदैन। गढुवा गाउँपालिका 3 मा रहेको विद्यालयको 4 वटा कक्षा कोठाको टिनको छानो उडाउँदा लाखौं क्षति भएको छ।
हावाहुरीका कारण विद्यालयमा भएको क्षति विवरण संकलन भइरहेको शिक्षा शाखा प्रमुख श्याम विश्वकर्माले बताउनुभयो। उनले क्षति भएका विद्याको पूर्वाधार सुधार गरेर पठन पाठन सुचार गरिने जानकारी दिए। दङ्गीशरण गाउँपालिकाको आर्थिक सहयोग तथा नेपाल महिला सामुदायिक सेवा केन्द्र दाङ र हेफर प्रोजेक्टर नेपालको प्राविधिक सहयोगमा दङ्गीशरण कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत दङ्गीशरण गाउँपालिकाले वडा नम्बर 1 र 2 मा बाख्रा उपहार कार्यक्रम सम्पन्न गरेको छ। आर्थिक उपार्जन तथा आर्थिक समृद्धिका लागि कृषि पशुपन्छी विकास कार्यक्रम अन्तर्गत बाख्रा उपहार कार्यक्रम सञ्चालन गरिएको गाउँपालिका अध्यक्ष शम्भु गिरीले बताउनुभयो। पहिलो चरणमा वडा नम्बर 1 र 2 मा गठित समूहका दिदी बहिनीहरूलाई माउ बाख्रा तथा बोका प्रदान गरिएको र उक्त माउ बाख्रा तथा बोकाहरूबाट आर्थिक उपार्जन र नस्ल वृद्धिमा टेवा पुग्ने गाउँपालिकाले लक्ष्य लिएको छ। गाउँपालिकाले आफ्नो गाउँपालिकाका भित्रका नागरिकहरू आर्थिक अभाव र बेरोजगारीमा बस्न नपरोस् भन्ने उद्देश्यका साथ विपन्न दलित तथा निम्न आय स्रोत भएकाहरूलाई समूहको माध्यमबाट जोड्दै उनीहरूको आय स्रोतमा वृद्धि गरी सबै नागरिकलाई समृद्धि र खुशी बनाउने अभियान अन्तर्गत कृषि र पशुको क्षेत्रमा साझेदार संस्थाहरूको प्राविधिक सहयोग लिई ठूला रकम छुटाई कार्यक्रम अगाडि बढाएको अध्यक्ष गिरीले बताउनुभयो। यस्तै पालिका उपा अध्यक्ष पिमा ओली खड्काले आफूहरू भौतिक पूर्वाधारको विकासलाई मात्र विकास नठानी मानवीय विकासलाई पहिलो प्राथमिकतामा राखी अगाडि बढेको बताइन्। उपहार स्वरूप प्रदान गरिएका बाख्रा तथा बोकाहरू आफूहरूले आफ्नै सम्झी उक्त बाख्रा तथा बोकाहरूबाट मन गए आमदानी लिन आग्रह समेत गरिन्। वडा नम्बर 1 मा वडा अध्यक्ष रमेश भण्डारीको सभापतित्व, गाउँपालिका अध्यक्ष शम्भु गिरीको प्रमुख अतिथिमा गाउँपालिका उपा अध्यक्ष पिमा ओली खड्का र प्रमुख प्रशासकीय अधिकृत निमराज भट्टराईको विशिष्ट अतिथिमा समूहमा 20 जनालाई बाख्रा उपहार प्रदान गरिएको हो। यस्तै वडा नम्बर 2 मा वडा अध्यक्ष डम्बर खत्रीको सभापतित्वमा 4 वटा समूहका 20 जना किसानहरूलाई माउ बाख्रा वितरण गरिएको हो। उपहार कार्यक्रममा हेफर प्रोजेक्टर नेपालका विवेक शाह, हेफर प्रोजेक्टर नेपालका प्रकाश केसी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण साझेदारी परियोजनाकी कार्यक्रम संयोजक गोमा भट्टराईले गरेकी थिइन्। घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका र बबे गाउँपालिकाद्वारा सञ्चालित सुरक्षित अप्रवासन कार्यक्रम सामीले आज घोराही उपमहानगरपालिका भित्र जनप्रतिनिधिहरूसँग अप्रवासनको विषयमा छलफल गरेको छ। कार्यक्रममा उपस्थित सहभागीहरूले पछिल्लो समयमा वैदेशिक रोजगारीको नाममा समस्या पर्ने क्रम बढेको भन्दै चिन्ता व्यक्त गरेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले पछिल्लो समय ठगीमा पर्ने, अलपत्र पर्ने र विभिन्न किसिमका समस्याहरूमा पर्ने क्रम बढ्दै गएको भन्दै यसलाई बेलैमा न्यूनीकरण गर्नका लागि जनप्रतिनिधि र त्यहाँका अगुवाईहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका थिए। कार्यक्रममा बोल्दै घोराही उपमहानगरका नगर प्रमुख नरुलाल चौधरीले जनताहरूले नेपाल सरकारले बनाएको नीति कार्यक्रम र वैदेशिक रोजगारको विषयमा भएका व्यवस्थाहरूको लक्षित वर्गहरूमा सूचना सम्प्रेषण आजको आवश्यकता भएको बताउनुभयो। उहाँले सूचना अभावकै कारण पछिल्लो समय वैदेशिक रोजगार सुरक्षित, व्यवस्थित तथा मर्यादित बन्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। यस्तै नगर उप प्रमुख हुमा कुमारी डीसीले वैदेशिक रोजगारको विषयमा जनचेतना विकासको जिम्मा स्थानीय सरकारको भएको भन्दै जनप्रतिनिधिहरूले यस विषयमा सक्रियता लिनुपर्ने बताउनुभयो। कार्यक्रममा उपमहानगरका प्रशासकीय अधिकृत भोजराज घिमिरेले नेपालमै वैदेशिक रोजगारको क्षेत्रमा भएको नीतिगत सुधार ऐन कानून नियमावली, स्थानीय सरकारलाई संविधानले दिएको जिम्मेवारी लागतको विषयमा जानकारी गराउनु भएको थियो। उहाँले वैदेशिक रोजगारको अवस्थामा सुरक्षित हुने वातावरण र फर्किएकाहरूको सिप पञ्जीलाई सबै जिम्मेवार निकालेर व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा सुरक्षित अप्रवासन कार्यक्रम सामीकी कार्यक्रम संयोजक बसन्ती पुनले सामीले गरेको गतिविधि र चालु आर्थिक वर्षमा भएको प्रगति विवरणको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा पालिका भित्रका सबै वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू र विभिन्न सरोकारवाला निकायहरूको सहभागिता थियो।
स्विजरल्यान्ड पठाइदिन्छु भनी 7 लाख रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पाल्चोकको बनेपा नगरपालिका 4 स्थायी घर भई हाल बाँके कोलपुर नगरपालिका 11 10 बिघा बस्दै आएकी 46 वर्षीय पार्वती थापा रहेकी छिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले उनलाई गंगौबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगरमा पठाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। उनले तुलाराम तारम मगरलाई वैदेशिक रोजगारीका लागि स्विजरल्यान्ड पठाइदिन्छु भन्दै पटक पटक गरी 7 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएको प्रहरीको आरोप छ। जिल्लाको बैजनाथ गाउँपालिकामा मात्र 10,339 जना भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको पाइएको छ। गाउँपालिकाले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको सही संख्या पत्ता लगाउन गरेको लगत संकलनबाट सो संख्या पत्ता लागेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्युपानेले भूमि आयोग बाँकेको सामान्य वैपालिका भरिको लगत संकलन गर्दा 10,339 जना भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको पाइएको बताए। उनले विभिन्न चरणमा पालिकाबाट 8वटै वडामा लगत संकलन गरिएको जनाउँदै सो कार्यका लागि भूमि आयोग गाउँपालिकाका प्राविधिक तथा नापी कर्मचारीलाई परिचालन गरिएको बताए। गाउँपालिकाका अनुसार संकलन गरिएको लगतमा देखिएका 10,339 जना भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी मध्ये भूमिहीन सुकुम्बासी 1,639, भूमिहीन दलित 935 जना र अन्य अव्यवस्थित बसोबासी 7,765 जना छन्। बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाहीले सो लगतमा अझै पनि कोही छुटेका छन् भने उनीहरूलाई फेरि पनि समावेश गराउने योजना गाउँपालिकाको रहेको बताए। उनले लाल पूर्जा वितरणका लागि स्थानीय सरकारका तर्फबाट नापी र मालपोतका काम अगाडि बढाइएको पनि बताए। अध्यक्ष शाहीले भने सही र वास्तविक भूमिहीन तथा सुकुम्बासी पहिचान गरेर उनीहरूलाई छिटै लाल पूर्जा वितरणको तयारीमा जुटेका छौं। यसमा सबैको सहयोगको आवश्यक छ। उनले यो समस्या सधैँका लागि समाधान गर्ने सोचको साथ भूमि आयोगसँग समन्वय गरेर काम गरिरहेको बताउनुभयो। सोमबार राति राप्ती सोनारी वडा नम्बर 3बाट ग्राभेल चोर्दै गरेको अवस्थामा प्रहरीले 2वटा टिपर र 1वटा जेबीसी नियन्त्रणमा लिएको छ। मध्यरातमा राप्ती नदीबाट उत्खान गरेर ग्राभेल चोरी गर्ने RA1 1095, RA1 1096 नम्बरको टिपर र VE1 1938 नम्बरको जेबीसी नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धमपुरा प्रहरी नायब निरीक्षक प्रवीण डाङ्गीले जानकारी दिए। स्थानीय युवाहरूको सक्रियतामा पक्राउ गरिएको जानकारी दिँदै इन्चार्ज डाङ्गीले कार्यवाहीका लागि राप्ती सोनारी गाउँपालिकाको कार्यालयमा पठाइने जानकारी दिए। स्थानीय केही ठेकेदारहरूले अगैयादेखि लटनियासम्म निर्माण हुँदै गरेको खड्का निर्माण सेवाको साइडमा ग्राभेल बोक्न लागेको स्थानीय युवाहरूले जनाएका छन्। पक्राउ परेका टिपर र जेबीसी राप्ती सोनारी 3 सिनाबाजमा तटबन्धनको काम गर्दै गरेको भाग्यलक्ष्मी मामा जेबीको रहेको खुलेको छ।